धर्मद्वारा त्यो चाहिँ स्वर्गलोक प्राप्ति गरेको हो, अर्थद्वारा धर्म प्राप्त गरेको हो। त्यहाँ गएर भोग गर्नु भने कामनाकै भोग गर्नुभयो। स्वर्गमा पनि जस्तो जस्तो हामीले यहाँ धर्म आर्जन गरेका थियौँ, स्वर्गमा भन्ने बित्तिकै फेरि हामीले सुरेन्द्र लोके भन्ने पनि पाठ आउँदछ। त त्योभन्दा पनि अर्को स्वर्गको अर्थ पनि के हो त भन्दा पुण्य आर्जन गरिएर सुख भोग गर्ने परलोकका जति पनि लोक छन् ती सबैलाई स्वर्ग भनिन्छ। स्वर्ग भनेको शुभ कर्मद्वारा प्राप्त गरिएको उज्यालो, अर्क, स्वर्ग, उज्यालो ठाउँ। न अर्क भनेपछि न अर्क, जहाँनिर अर्क छैन। अर्क भनेको प्रकाश छैन, अन्धकार छ, आनन्द छैन। अनन्दा नाम ते लोका, नर्कमा जान्छ भनेको नि। अनन्दा नाम ते लोका हेन गच्छति ते तदात, जसले अरूलाई दुःख दिन्छ आनन्द अथवा नर्कमा, न अर्कमा जान्दछ। न अर्क भनेको सुख नभएको ठाउँ, अँध्यारो ठाउँ, न अर्क, अर्कको अभाव छ। स्वर्ग भन्नाले जहाँनिर बडो आनन्द छ, त्यो परलोकमा केबाट प्राप्त गरेको भन्दा धर्मको फलद्वारा प्राप्त गरेको। जब पुण्य छिणबेर जान्छ, छिणे पुण्य मृत्युलोकी वसन्ती, विसन्ती प्राप्त गर्दछ, फर्कनु पर्दछ। यो त्रयी धर्म वेदको विधिद्वारा, धर्मको विधिद्वारा। अनि त्यसैले दुइटै विधि त्यागेर, तेज धर्म अधर्म छ, अधर्मको विधिबाट भोग गर्न पनि छोड, त्यहाँनिर धर्म अधर्म दुइटै त्याग गर भनेको चाहिँ तिमीलाई जुन चौथो बाटोमा जानु छ भने, चतुर्थ बाटाको यात्रीहरूको लागि, चतुर्थ मार्गको लागि, मार्गको परिमार्गितव्य तत पदम तत् परिमार्गितव्यम, त्यो त तत्पदका मार्गीको लागि, तत्पदको तत्पदको बाटोमा हिँड्न, यात्रा गर्ने यात्रीको लागि परिमार्गितव्यम। यस्मिन् गता न निवर्तन्ति भूय, त्यसमा जानको लागि के गर्नु पर्यो भन्दा तेज धर्मम अधर्मश्च, तेज सत्य नृतम तेज, सत्यबाट अथवा ईशावास इदम सर्वम यत्किञ्च तेन त्याग्दैन भुञ्जी था, त्यागपूर्वक भोग गर। महाकृत कसैसी धनम, लालच नगर, किन भोग गर भनेको भन्दा पुण्य क्षीण गर्नु भयो, पुण्य क्षीण गर्नु पर्यो नि, त्याग दिनु पर्यो नि, त्यसलाई पनि सखाप गर्नु परिराखेको छ। तेज धर्मम, तेज धर्म भन्दा धर्म त्याग गर्नुको लागि तेन त्याग्दैन भुञ्जी था, भोग गर्नु पर्यो। भोगपछि धर्म क्षीण भएर जान्छ। अनि त्यो यात्रा जहाँ चाहिँ नित्य सुखको यात्रा छ, त्यहाँ न धर्म रहन्छ न अधर्म रहन्छ। त यस्तो प्रकारसँग जब मोक्षको मात्र इच्छा हुन्छ शिष्यमा, समासहित सद्गुरु आत्मलब्धय। अब गुरुको योग्यता बताउनुहुन्छ। गुरुको योग्यता के हो त भन्दा परीक्षे लोकान कर्मचित्त ब्राह्मण निर्वेदया नास्त कृतकृतेन, यो शिष्यको योग्यताभित्र पर्यो। निर्वेदया नास्त, निर्वेद भनेको वैराग्य पूर्ण तरिकाबाट, नास्त कृत अकृतेन, कृत र अकृतमा, कृतलाई नाश गरेर अकृतमा अथवा कृत अकृत दुइटैबाट अगाडि जानु पर्यो। कृतकृतेन तद विज्ञानार्थ, तद विज्ञानको लागि, त्यो विज्ञानको लागि, त्यो वेदान्त विज्ञान समुचितार्थ, त्यो चाहिँ ब्रह्मको विज्ञानको लागि, ब्रह्म विज्ञान भास्कर, ब्रह्म विज्ञान जान्नको लागि, ब्रह्म ज्ञान प्राप्ति गर्नको लागि, ब्रह्म स्वरूपमा बिउजनको लागि गुरु मेवादि गच्छेत, गुरुको शरणै जाऊ, गुरुको शरणमा जानु पर्दछ। कस्तो छन् गुरु भन्दा श्रोत्रियम ब्रह्मनिष्ठम, गुरु श्रोत्रिय पनि छन् र ब्रह्मनिष्ठ पनि छन्। मैले यो विषयमा पनि धेरैचोटि बोलिसकेको छु। श्रोत्रिय कसरी हुन्छ, ब्रह्मनिष्ठ कसरी हुनु पर्दछ भन्ने विषयमा। तैपनि सबै तपाईँलाई एका पनि नहुन सक्छ, नयाँ नयाँ श्रोता पनि हुन सक्नुहुन्छ। त्यसैले फेरि यो महान विषय भएको हुनाले दोहोऱ्याइरहनु पनि पर्ने भएको हुनाले जसले श्रुतिको अध्ययन गरिराख्नु भएको छ उहाँ श्रोता हुनुहुन्छ। यसको अर्थ यही हो। श्रुतिको चाहिँ जसले भाव जान्नुहुन्छ उहाँ श्रोता, श्रोत्रिय हुनुहुन्छ। श्रुतिको भाव जसले जान्नुहुन्छ, श्रुतिको जुन वेदको आशय, वेद पढेर वेदद्वारा जानिन खोज्ने तत्त्व जसले जानेको छ त्यसलाई श्रोत्रिय भनिन्छ। वेद पढेर वेदान्तविद वेदै रहमेकै रहमेव वेद्यो, श्रीकृष्ण भन्नुहुन्छ वेद पढेर जान्न योग्य मै हुँ। वेद पढेर त्यहाँ के छ त भन्दा वेद पढे पण्डित थाके, वेदको भेद नपाए। वेदको भेद कहाँ छ भन्दा जो वस्तुले ब्रह्म प्राप्ति गराउँदछ, जो ब्रह्म ज्ञान हो त्यो नै वेद हो। जो वेदबाट जानिने वस्तु हो त्यो ब्रह्म हो।
अनि त्यसैले त्यसलाई शब्द ब्रह्म भनिएको, वेदलाई अक्षर ब्रह्म पनि भनिएको छ, शब्द ब्रह्म पनि भनिएको छ। द्विधा ब्रह्मणी रूपे शब्दस्य पर यसै छ, शब्द ब्रह्मणे निष्णात परम ब्रह्मदि गच्छति भन्ने श्रुतिको भनाइ छ। पुराणमा पनि यो शब्द आइराखेको छ। जो शब्द ब्रह्म वेदमा निष्णात छ, वेदको अध्ययन गरिराखेको छ, त्यस्ता कुरोलाई श्रोत्रिय भन्ने गरिन्छ। अथवा वेदको विधिद्वारा, वेदको तरिकाबाट। यसमा फेरि पनि मैले बारम्बार निवेदन गरेको छु, श्रीकृष्णले 15 अध्यायमा जुन वेदको पहिलो श्लोकमै जुन चाहिँ निर्देशन गर्नुभयो, त्यसलाई म वेदको ज्ञाता मान्दछु। ऊर्ध्वमूल मदशाखा मस्वस्तम प्राउरव्यम छन्दांस्य पर्णानि यस्तम वेद सवेदविद, त्यसलाई म श्रोत्रिय मान्दछु। वेदविद भनेको श्रोत्रिय मान्दछु, जसले जो चाहिँ सत्यमा उत्पन्न भइराखेको छ, असत रूपले देखिराखेको छ, अनि जो चाहिँ नि क्षय भएर जान्छ तर वस्तुगत रूपमा सत्य हो, दृश्यगत रूपमा असत्य हो। यो विषयमा जसरी मलाई मायासहित मेरो स्वरूपलाई जान्दछ, माया ममा कसरी खडा भइराखेको छ, अनि मेरो वास्तविक स्वरूप के हो भन्ने जान्दछ, त्यसलाई श्रोत्रिय भनिन्छ। र ब्रह्मनिष्ठ भनेको पनि त्यो ब्रह्ममा जसलाई रुचि छ, ब्रह्मप्रति जसलाई आसक्ति छ, ब्रह्म ज्ञान चाहन्छ, ब्रह्मको स्वरूप चाहन्छ र आफू र ब्रह्ममा अभिन्नता रूपमा जसले जानेको छ, त्यस्ता गुरु। अनि हामीले पूर्व रूपमा जुन बयान गरिराखेका थियौँ, त्यस्तै प्रकारसँग योग्यता प्राप्त भएका शिष्य र गुरुको जब मिलाप हुन्छ भने अनि के हुन्छ त भन्दा अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन। अभेद दर्शनम ज्ञानम, अभेद दर्शन नै ज्ञान हो, अरू केही होइन भन्नुहुन्छ गुरुले। ध्यानम निर्विषयम मन, अनि मनमा कुनै पनि विषयको चिन्तन नरहनुको नाम ध्यान हो। स्नानम मनमल त्याग, अब स्नान गर्ने के हो त भन्दा मनको मैल जब त्याग हुन्छ, जब वासनाको नाश हुँदछ, तब स्नान गरेको अर्थ लाग्दछ। स्नानम मनमल त्याग। शौचम इन्द्रिय निग्रहम, अनि शौचको अर्थ हुन्छ इन्द्रियको निग्रह हुनु, इन्द्रियलाई चोखो राख्नु, इन्द्रियलाई पवित्र राख्नु, इन्द्रियलाई विषयको चिन्तनबाट हटाएर ब्रह्म चिन्तनमा लगाउनु। यसै गरी जब गुरु शिष्य जम्मा हुनुहुन्छ तत्कालै यो ज्ञान प्राप्त हुन सक्दछ। र महाराज, म तपाईँलाई विधिपूर्वक ज्ञान बताउन आइराखेको छु। तपाईँ मलाई प्रश्न गर्नुहोस्, के जान्न चाहनुहुन्छ सोध्नुहुन्छ। हामी अब अष्टावक्र गीतामा प्रवेश गर्न गइराखेका छौँ। र महाराज जनक प्रश्न गर्नुहुन्छ। पहिलो श्लोक, जनक उवाच कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यसि वैराग्य च कथम प्राप्तम् एतद् ब्रूहि मम प्रभु। वैराग्य च कथम प्राप्तम् एतद् ब्रूहि मम प्रभु। प्रश्न गर्नुहुन्छ महाराज जनक, कथम ज्ञान अवाप्नोति। अब यसलाई नेपालीमा लेखिएको छ, कसरी पाउला ज्ञान मुक्ति मिल्दछ के गरी, वैराग्य कसरी हुन्छ आज्ञा पाउँदया गरी। कथम ज्ञान, कसरी ज्ञान प्राप्त गर्ने गुरुदेव। किन भन्दा योभन्दा अगाडि अष्टावक्रजीले भनिसक्नुभयो, ज्ञानम मोक्षै कारणम। अब श्रीकृष्णले गीतामा भन्नुभयो, नहि ज्ञाने सदृशम पवित्रमेव होते। ज्ञान नै महान कल्याणकारक हो, संसारमा त्योभन्दा ठुलो वस्तु केही पनि छैन। तिमी ज्ञानी बन, ज्ञानभन्दा ठुलो केही पनि छैन। शास्त्रहरूले यसरी ज्ञानको महत्त्व दिइराख्नु भएको छ। त त्यो ज्ञान परम सुखको साधन रहेछ। त्यो ज्ञान मैले कसरी प्राप्त गर्दछु, त्यो ज्ञान प्राप्त गर्ने साधन के हो, कसरी प्राप्त गर्न सकिन्छ, अथवा एउटा साधकले ज्ञान कसरी प्राप्त गर्न सक्दछ। कथम ज्ञान अवाप्नोति, आफूले मात्रै होइन कसरी प्राप्त गर्न सकिन्छ भन्नुहुन्छ। बुद्धिमान प्राणीले, मानव मात्रले कसरी ज्ञान प्राप्त गर्न सक्दछ। अनि वैराग्य कसरी प्राप्त हुन्छ, जो योभन्दा अगाडि नै हामीले चिन्तन गरिसक्यौँ। वैराग्य भन्नाले कुनै पनि विषयमा इच्छा नलाग्ने स्थिति कसरी आउँछ, मलाई कसरी विषयबाट उपरत गर्न सकिन्छ, कसरी चाहिँ वैरागी बन्न सकिन्छ, राग कसरी हट्दछ विषयबाट,
अनि मोक्ष कसरी प्राप्त हुन्छ, ज्ञान वैराग्य चाहिँ बाट मोक्ष प्राप्त हुन्छ भन्ने मैले सुनेको छु। त मोक्ष के हो र कसरी प्राप्त गर्न सकिन्छ, मोक्ष प्राप्त गर्ने विधि के हो, ज्ञान कसरी हुने, वैराग्य कसरी हुने, किन भन्दा यी तीनटाको घनिष्ठ सम्बन्ध छ। जुन बेला वैराग्य हुन्छ त्यतिखेर ज्ञान प्राप्त हुन्छ, जुन बेला ज्ञान प्राप्त हुन्छ त्यो बेला वैराग्य प्राप्त हुन्छ। वैराग्यको पूर्णता नै ज्ञान हो, अनि ज्ञानको पूर्णता नै वैराग्य हो। ज्ञान र वैराग्यको भेद हुँदैन, वैराग्य भन्दा अधुरो ज्ञान हुनै सक्दैन। यदि कसैले शब्दको ज्ञान प्राप्त गरिराखेको छ अनि वैराग्य छैन, विषयको चिन्तन हटिराखेको छैन भने शरीर पोषण गर्दै आत्मा चाहन्छ जान्न जो गोहीको पिठमा बस्दै तर्न सागर खोज्छ त्यो। जब जसलाई विषयको चिन्तन छुटेको छैन अनि अनेक प्रकारसँग शब्दको चाहिँ शब्दधरी वाग्वैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम अनेक प्रकारसँग शास्त्रको व्याख्या गरिराखेको छ। विदुषम वैदुषम तद्वत् त्यस्तै प्रकार अनेक प्रकारका विद्वान देखिएका छन्, तर उहाँहरू भोक्तए न त मोक्तए भोग प्राप्ति गर्न सक्दछन् अनि संसारको विषय भोग प्राप्ति गर्न सक्दछन्। मोक्ष जस्तो महान वस्तु प्राप्त गर्न कठिन छ। त आज म तपाईँसँग त्यो मोक्ष प्राप्त गर्ने तरिका के हो, कसरी हो, केला मोक्ष भनेको हो भन्ने विषयमा महाराज जनक प्रश्न गर्नुहुन्छ। यो बडो रहस्यमय प्रश्न छ। कथम ज्ञानमा अभावनोति, ज्ञान के को ज्ञान भन्दा ज्ञान त सबै ज्ञान हो। सामान्य कृषकले पनि ज्ञानद्वारा नै आफ्नो कृषिको व्यवहार गरिराखेको हुन्छ। अज्ञान अवस्थामा गरेको कृषिको फल थोरै हुन्छ। अनि त्यस्तै प्रकारले एउटा कुनै व्यापार छ भने व्यापारको ज्ञान चाहिन्छ। त्यस्तै कुनै सेवा गर्नु छ अथवा कहीँ गएर कर्मचारी बनेर चाहिँ काम गर्नु छ भने त्यही विषयको ज्ञान चाहिन्छ, त्यो विषय पढेको हुनुपर्दछ। अथवा स्वास्थ्य शिक्षा प्राप्त गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा काम गर्न बिना ज्ञान केही पनि हुन सक्दैन। तर ती सारा ज्ञानहरू के हुन् भन्दा अविद्याका ज्ञानहरू हुन्। यहाँ विद्याको ज्ञानको विषय छ, आत्मविद्याको ज्ञानको विषयको प्रसङ्ग चलिराखेको छ। त्यसमा तद्निष्ठोपदेशात् तद्निष्ठ आत्मोपदेशात् भन्ने सूत्र छ, जसमा चाहिँ निष्ठा छ, जसलाई सत्य आत्मतत्व जान्नु छ उसको लागि यो शास्त्र हो। त्यसैले यहाँ बनायो जुन जनकले सोध्नुभएको ज्ञान हो, यो चाहिँ जानकारीको ज्ञान होइन, आत्माको ज्ञान हो, ब्रह्मस्वरूपको ज्ञान हो, तत्त्व ज्ञान हो। त तत्त्व ज्ञान प्राप्तिको लागि प्रश्न गर्नुहुन्छ। अनि मोक्ष प्राप्ति, जो तत्त्व ज्ञानबाट मोक्ष प्राप्ति हुन्छ त्यो मोक्ष प्राप्तिको विषयमा कुरा उठाउनुहुन्छ। कथम ज्ञान प्राप्नोति, कथम मुक्तिर भविष्यसि, वैराग्य च कथम प्राप्त मे तत् ब्रूहि मम प्रभु। अष्टावक्रजी भन्नुहुन्छ। अष्टावक्र उवाच मुक्तिमिच्छसि चेत्तात विषय विषवत् तेज क्षमार्जवदया तोष सत्यम पीयूषवद् भज। मुक्तिमिच्छसि चेत्तात, चेत्तात बाबु भन्नुहुन्छ। तात शब्द छ, हाम्रो साहित्य शास्त्रमा तात शब्द आउने गर्दछ। संस्कृत साहित्यमा तात शब्द छ, कतै हिन्दी साहित्यले पनि दोहोऱ्याइराखेको छ। तात शब्द हुन्छ कतै कतै पिताजीको लागि पनि तात शब्द प्रयोग गरेको हामी पाउँदछौँ र पुत्रले पिताको लागि तात शब्द माने प्रयोग गरिराखेको हुन्छ। अनि पिताले पुत्रको लागि तात भन्ने शब्द पनि प्रयोग गरिराखेको हुन्छ। त मुक्तिमिच्छसि चेत् तात, यहाँनिर शिष्यलाई पनि यो शब्द लाग्दछ। महाराज जनक महान सम्राट हुनुहुन्छ, विशाल सार्वभौम सम्पन्न हुनुहुन्छ। त एउटा ऋषि, अष्टावक्र बालक छन्, ज्ञानवृद्ध तथा ज्ञानले परिपूर्ण छन्, विश्वास छ। त तात भन्नुहुन्छ, बाबु शिष्य भन्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। हे बाबु, हे महाराज जनक भन्नुहुन्न, बाबु हे शिष्य। मुक्तिमिच्छसि, तिमीलाई मुक्तिको इच्छा छ भने, तिमीले मुक्ति खोजेको हो भने, मुक्तिको चाहना राख्दछौ भने तिमीले विषयान विषवत् तेज, विषयमा चित्तबाट विषयको जुन चाहना छ त्यसलाई हटाइदिनु पर्दछ। तिम्रो मोक्षमा, तिम्रो परम सुखमा, तिम्रो परमानन्दमा रोकावट केले दिएको छ भन्दा
विषय भोगको चाहनाले गर्दा रोकिएको छ। विषयन के हो त विषय भन्दा शब्द स्पर्श रसरूपम गन्ध एव च मैथुनम। शब्द स्पर्श गन्ध, शब्द स्पर्श रूप रस गन्ध यिनीहरूलाई विषय भनिन्छ। इन्द्रिय र यी विषयको संयोगबाट हुने जुन सुख छ, आँखा र दृश्य अनि सूर्यको किरणको अथवा चन्द्रमा अग्नि ज्योतिषहरूको जुन पनि ज्योतिमय पदार्थ छ त्यसको माध्यमद्वारा जुन दृश्य देख्दछौँ त्यसबाट जुन प्राप्त हुने सुख छ त्यो सुखलाई बिख जत्तिकै भन्ठान। हामीले जुन मोतीको सुख, हिरा मोती मणि माणिक्य रत्न आदिबाट प्राप्त, त्यसलाई देखेर प्राप्त हुने सुख, अनेक प्रकारका आफूलाई इच्छा लागेको वस्तु देखेर प्राप्त हुने सुख, शब्द सुनेर, वाद्यवादन सुनेर, अनेक प्रकारका चाहिँ सङ्गीतहरू सुनेर, अनेक प्रकारका चाहिँ गीत वाद्यवादनहरू सुनेर, भजनहरू सुनेर जुन मन प्रसन्न हुने गर्दछ त्यसलाई भने विषयबाट प्राप्त भएको सुख मानिन्छ। त्यसैले शब्द स्पर्श, स्पर्शबाट प्राप्त हुने सुख विषय हो। स्पर्शबाट सुख हुने जुन सुख छ, प्राप्त हुने सुख छ, हात्तीले स्पर्शको सुखको कारणले बाँधिनु परेको थियो अरे, भमराले रसको सुखको कारणले बाँधिनु परेको थियो अरे। त्यस्तै प्रकारले माछो पर्दछ रसको कारणले मत्स्यले, अनि पुतली बन्धनमा परेको थियो रूपको कारणले भनिएको छ। अनि यी सारा विषयहरू छन्, यिनीहरूकोमा सुख बुद्धि जबसम्म रहन्छ, सारा मानिसहरू आजसम्म अहिलेसम्म संसार चलेको छ यिनै विषयको लागि। शब्द स्पर्श रसरूपम, शब्दको सुख, स्पर्शको रूप, रसको सुख अनि गन्धको सुख। त्यस्तै प्रकारले विषयको उपभोग समभोगबाट प्राप्त हुने सुखलाई तिमीले मोक्ष चाहेका छौ भने त्योबाट तिमीले जति पनि सुख प्राप्त गरेर सम्पत्ति आर्जन गरिराखेका छौ, सुख प्राप्तिको लागि परिवार जोडिराखेका छौ, सुख प्राप्तिको लागि अनेक प्रकारको प्रयत्न गरिराखेका छौ, यो सारा प्रयत्न मिथ्या हो, गर्न योग्य छैन, बिख जत्तिकै मान्नु पर्दछ। जसरी कुनै पनि व्यक्ति विष किन सेवन गर्न चाहँदैन, बिख भन्न छौँ हामी, बिख विष विषय भन्ने गरेको छ नि, विषय भनेको यो बिख हो, विषय विषवत। बिखलाई जसरी जानी कोही पनि यो बिख हो भन्ने ठानिसकेपछि कुनै पनि मान्छेले त्यसलाई लिन चाहँदैन, खान चाहँदैन, छुन पनि चाहँदैन, त्यो बाटो हिँड्न पनि चाहँदैन। बिखैलो सर्प छ भन्ने एरिया छ भने जान पनि चाहँदैन, विषैलो आकारको सर्प छ भने त्यसलाई बचाउन पनि चाहँदैन। के भन्दा आखिर उसले बाँच्न पाउनु पर्थ्यो, तर पनि मानिसलाई के को डरले भन्दा बिखको कारणले, त्यो त बिखालु छ, त्यसलाई सकेसम्म कहीँ न कहीँ अर्को मान्छेलाई डर छ। हामी देख्दछौँ कहीँ न कहीँ मानिसहरू त्यो चाहिँ सर्पलाई चाहिँ पीडा दिइराखेका हुन्छन्, उसलाई सकेसम्म सजाय दिइराखेका हुन्छन् बिख बोकेको कारणले। किन बिखदर भन्ने बित्तिकै सर्पको गणना आउँदछ, सर्पबाट बिख प्राप्त हुन्छ। अनि अनेक प्रकार विषयलाई वनस्पतिलाई हामी त्याग गर्दछौँ, सडे गलेको अन्न बिख सरह भन्ने चाहिँ चलन छ। त्यसैले जसरी हामी विषैलो वस्तु प्रयोग गर्न चाहँदैनौँ, जसरी विषैलो वस्तु प्राप्त भइराखेको थियो सम्पूर्ण मथन गर्ने अवस्थामा भन्नाले विषयहरू प्राप्त भएको भन्ने पनि अर्थ हामीले बुझ्न सक्ने भयौँ। ती विषयहरू डराए देवताहरू, तर शिवजीले एउटा न एउटा व्यक्तिले लिनुपर्ने थियो, लिनुभयो। विषवद तेज, बिख जत्तिकै तिमीले यी विषय शब्दबाट हुने सुख, स्पर्शबाट प्राप्त हुने सुख, अनि रूपबाट दृश्यबाट प्राप्त हुने सुख, घर गहना हिरा मोती मणि माणिक्यको दर्शन गरेर प्राप्त हुने सुख, वाद्यवादन नृत्यद्वारा देखेर श्रवण गरेर प्राप्त हुने सुख, शब्दको सुख, स्पर्शको अनेक प्रकारसँग मुलायम वस्तुलाई छामेर हुने सुख, आलिङ्गनबाट प्राप्त हुने सुख, यसलाई भनिन्छ स्पर्शको सुख। अनि दृश्यको सुख, रसको सुख, गन्ध मगमग वासना आउने, कति मिठो गन्ध, कस्तो कस्तो चाहिँ सुगन्ध, आहा यस्ता यस्ता फुल फुलेका, यी साराको इच्छा नगर तिमी। त्यस्तो स्वर्गमा गएर पनि त्यो इच्छा नगर भन्ने अर्थ भयो नि स्वर्गको पनि। त्यतै भुङ्ते स्वर्गलोके विशाल मन, किन स्वर्गलाई निन्दा गरिएको भन्दा स्वर्गमा
तिनै कुराको वर्णन गरिएको छ। जो इन्द्रिय विषयको संयोगबाट प्राप्त हुने जुन वर्णन गरिराखिएको छ त्यो चाहिँ बिख जतिको, किन भन्दा त्यसको अन्त छ। या त इन्द्रिय लोप भएर जान्छ, या त विषयको चाहिँ नाश भएर जान्छ, या दृश्य हुँदैन अथवा दृश्य आदि, अनि त्यहाँ इन्द्रियका अधिष्ठाता देवताहरू हुने गर्दछन्। त यो सारा पदार्थ के हो त भन्दा यो लौकिक सुख पारलौकिक सुख जति पनि इन्द्रिय र विषयको संयोगबाट हुने सुखको इच्छा नराख। तेज भनेको मनबाट ती वस्तु प्राप्त गर्न पाए हुन्थ्यो भन्ने चाहना येषणा नराख। सुखको इच्छा नराख, चाहना नराख। त्यसको सट्टा के गर त अब, किन भन्दा चित्त छ, वृत्ति छ, चित्त रहिराखेको छ, अनि कहीँ न कहीँ त्यसलाई लगेर केही गर्न दिनुपर्छ। के गर्दछ उसले, के गराउने त त्यसले, के गर्दछ त त्यसले भन्ने बित्तिकै सारा कुरा मनले लिएर बसिराखेको छ। मन बडो मालिक भनेर बसिराखेको छ। इन्द्रियहरूलाई तह लाउँछु, यिनीहरूबाट भोगेको सुख मैले अनुभव गर्दछु भनेर बसिराखेको छ भने अब उपरान्त के गर भन्दा क्षमा जब दया तोष सत्यम पिउ शबद भज, पिउ शबद भज। एकातिर बिख, एकातिर पियुष। पियुष भनेको अमृतको अर्को नाम हो। बिख त बिख भइहाल्यो, पियुष भनेको अमृत। त्यसलाई अमृत जस्तै चाहन थाल भन्नुभयो। के चाहन थाल भन्दा क्षमा। क्षमा के को क्षमा भन्दा त्यो तिमीले भोग गर्न खोजेको विषय अर्काले जबरजस्ती तिमीलाई झुक्क्याएर अर्काले भोग गरिदियो, अर्काले लग्यो, अर्काले भोग्यो, अब छोडिदेऊ। त्यो अर्कैको भयो, तिम्रो थिएन र त उसले भोग गर्यो। त्यो तिम्रो थिएन र त तिम्रो परिवार थिएन, तिम्रो होइन थियो। तिमीले अज्ञानद्वारा मेरो परिवार हो, मेरो श्रीमान हो, मेरो श्रीमती हो, यो मेरो हो भन्ठानेका थियौ। त्यो भन्ठान्नु तिम्रो भुल थियो। ऊ स्वतन्त्र थियो, आफ्नो बाटोले हिँडिराखेको थियो। उसले स्वार्थको लागि न पति प्रिय भवती आत्मा कामाय पति प्रिय भवती, न जाय प्रिय भवती आत्मा कामाय जाय प्रिय भवती। आफूले सुख लुट्नको लागि त्यसलाई प्रयोग गरिराखेको थियो। योबाट सुख प्राप्त भएन भन्यो, अर्कातिर गयो। तिमीले मेरो हो, मेरो थियो, मलाई छोडेर गयो भनेर आखिर रोएर जिन्दगी बितायौ। तिम्रो त्यो अज्ञान त्यही नै हो। त्यसैले क्षमा गरिदेऊ, छोडिदेऊ। तिम्रो थिएन त्यो चिज, त्यो चाहिँ तिम्रो त्यो चाहिँ जुन दृश्य पदार्थ थियो, जो सभ्य पदार्थ थियो, त्यो अर्काले लिएर गयो। तिम्रो थिएन त्यो चाहिँ जुन दृश्य पदार्थ थियो, त्यो तिम्रो थिएन र अर्काले लग्यो। जो जुन स्पर्शनीय पदार्थ थियो तिमीसँग लुटेर अर्काले लग्यो। तिमी क्षमा गर, क्षमा आर्जव, क्षमा गरिदेऊ, माफ गर। गयो त्यो तिम्रो थिएन र गयो। क्षमा आर्जव। आर्जव भनेको हेर सरल व्यवहार गर्ने गर। कसैसँग भने तिमी कसैसँग भन्नाले तिम्रो सबैभन्दा प्यारो लागेको वस्तु अर्काले छिनेर लग्यो। संसारमा झगडा परेको देखिन्छ। केबाट झगडा परेको देखिन्छ भन्दा सुरुदेखि ठुला ठुला युद्ध भइराखेका छन्, राजाहरूले लडाइँ गरेका छन् जमिनको टुक्राको लागि, अथवा नारीको लागि, अथवा स्वर्ण आदि सम्पत्तिको लागि। यसैको लागि युद्ध हुने गरेको छ। ती वस्तुबाट किन त्यसलाई प्यार गरेको नि भन्दा स्वर्ण आदि अथवा जमिन आदि, अनि नारी पुरुष आदि, पुरुषले त्यो नारीबाट, त्यो नारीले त्यो पुरुषबाट मैले आनन्द भोग्दछु, यसले मलाई सुख दिँदछ भन्ने उसलाई विचार लागिराखेको थियो। तर भ्रम रहेछ, लुट्न आइराखेको रहेछ। लुटेर लिएर गयो, आखिरी धोका दियो। मलाई सन्तोक मान्नुपर्छ, मलाई चित्त बुझाउनु पर्दछ, अनि क्षमा गर्नु पर्दछ, सरलताको व्यवहार गर्नुपर्छ। ठिक छ, जे हुनु थियो त्यो भए क्षमा आर्जव। आर्जव भनेको सरलताको व्यवहार गर्नुपर्छ। सरलताको व्यवहार गर, कहीँ पनि ईर्ष्याको व्यवहार नगर, कठोरताको व्यवहार नगर। जे हुनु थियो त्यो भइहाल्यो, माफ गरिदेऊ, क्षमा गरिदेऊ, सरलताको व्यवहार गर। अब जे भयो त्यो भयो। क्षमा आर्जव, दया। अब दया गर, करुणा गर। बाँकी रहेको समयमा जोसुकैलाई पनि आफूलाई दुःख दिँदैछ भने पनि, अब आफूलाई कष्ट दिँदैछ, धोका दिएको हो, त्यसको लागि पनि तिमी माया गर। अनि उसलाई आफूलाई जब लाठीले पिट्दछ अथवा हामीलाई मार्न आउँछ भने भनिएको पनि छ लोकमा पनि, पत्थरको माने बदलामा फुलको जवाफ दिनुभयो। त्यो सन्तको स्वभाव हो। त्यसैले तिमी दया तोष सत्यम, अनि के गर भन्दा साँचो बोल्ने गर। जे छ, जे भएको छ त्यही भयो। मबाट यस्तो भइहाल्यो, गरिहालेँ, बनिहाल्यो, अब भयो। जे हुनु थियो त्यो भयो। जे रहनु थियो, दया क्षमा जब दया तोष, दयालु बन। यो दयाको लामो परिभाषा छ। बाँच्न देऊ, आफू बाँच,
नाच्न देऊ, आफू नाच, खान देऊ, सारा कुरा उसले पाउनुपर्ने अधिकार देऊ। दया गर, छोडिदेऊ सबै कुरा। दया, समाजमा दया, तोष, सन्तोषी बन। हेर कुवैमा बरबा समुद्र पुगबा, जल मिल्छ लोटै भर। हाम्रो जत्रो लोटा छ त्यति पानी प्राप्त हुने हो। हामीले जति भाग्यमा ल्याएको थियौँ, मैले अनुभव गरेर जिन्दगीमा बताइसकेको छु। चुप्पो लाएर बसे भने कुवैमा भरबा समुद्र पुगबा, जल मिल्छ लोटै भर। लोटाभरि पानी प्राप्त हुन्छ। त्यसैले हाम्रो जति भाग्य थियो त्यो अनुसार मिलिराखेको छ। जे थियो त्यो मिल्यो, जो थिएन त्यो मिलेन। त्यसैले माने सत्यम, सन्तोषी बन। सत्यम, दयार्जव, क्षमा, क्षमार्जव, दया, तोष, क्षमा गर, सरलता बन, सन्तोषी बन, तोष, सत्यवादी बन। यसलाई कस्तो बन विचार पदार्थलाई? क्षमा, सरलता, दया र सन्तोषलाई अमृतको रूपमा स्वीकार गर। सौदादी विषयलाई विष जस्तै मान। कसैले तिम्रो सम्पत्ति लग्यो भने के लग्यो र आखिरी? तिम्रो थियो न, उसले लग्यो। त्यो थिएन तिम्रो। आखिरी तिमीलाई यो मेरो हो भन्ने भ्रम भइराखेको थियो। मेरो हो, म त हुँ महाभ्रमश हो, यही मोहको हो कारण। यसैलाई त मोह भनेको। मेरो सृष्टि, मेरो धर्म, मेरो परिवार, मेरो सम्प्रदाय, मेरा मान्छे, मेरो चाहिने वस्तु, मेरो चाहिने चिज, यो सारा मेरै हुन् भने, मेरै हुन् सबै चिज हुन् भने आफ्नै बनाए जगत, फिर्ने भाव सबै भुले सकलले, भई योग मोह निन्द्रा अपगत। निन्द्राको यसैलाई भन्छ मोह कलिलम। यदा ते मोह कलिलम, मोहित थियो तिम्रो बुद्धि शब्दादि विषयमा। शब्दादि विषय साँचो भन्ठानिराखेका थियौ। परिवार मेरा हो भन्ठानिराखेका तिमीले। देहा अपत्य कलत्रादि, देह मेरो हो भन्ठानिराखेका थियौ। देहा अपत्य छोराछोरी मेरा हुन् भन्ने तिमीलाई लागिराखेको थियो। मेरा छोराछोरीलाई सुखी प्राप्त गर्छु भन्ठानिराखेका थियौ तिमीले। देहापत्य कलत्रादि स्वात्म सौके सोसा सोपी। तर तिम्रो जुन अन्तरात्मा हो, जो ब्रह्मको स्वरूप आत्मा हो, त्यसको अगाडि असत स्वरूप हुन् सबै भन्ने विचार गर। क्षमार्जव, दया, तोष, सत्यम, पियुषवत, यिनीहरूलाई अमृत जस्तै बठान। आहा, दुःखलाई तिमी सुख भन्ने विचार गर। वियोगलाई तिमी संयोग भयो भन्ठान। तिम्रा परिवारबाट वियोग भयो भने कस्तो आनन्द भयो नि। अब तिमीलाई ब्रह्मसँग संयोग गर्ने मौका मिल्यो। आखिर हाडमासको शरीर त्यागेर गयो, लिएर गयो, अनि चाहिँ सच्चिदानन्दमय शरीर मिल्यो। कति सुख भयो, कस्तो आनन्द प्राप्त भयो। भगवानको कति ठुलो करुणा भयो, जो चाहिँ सारा त्यो नमिल्ने चिज मिलेन। त्यो मिलेको भए मुहा हुन्थ्यो। त्यो नमिलेर सुख भयो, प्राप्ति, सुख, आनन्द भयो। क्षमार्जव, दया, तोष, सत्यम, पियुष। न पृथ्वी न जलय अग्नि वायु आकाश। तपाईँ न हो पृथ्वी, जलय, अग्नि, वायु, आकाश केही तिमी। सबैको साक्षी आत्मा हो, छौ सुखै रूपमा तिमी। न हो पृथ्वी, जलय, अग्नि। तिमीले आजसम्म पञ्चतत्त्वबाट, पृथ्वी, अग्नि, जल, तेज, वायु, आकाशबाट बनिएको, पञ्चतत्त्वबाट बनिएको शरीरलाई आफू हुँ भन्ने विचार गरिराखेका थियौ। तर त्यो विचार त्यागिदेऊ। न हो पृथ्वी, जल